प्रधानमन्त्री कार्यालयलाई निर्वाचन आयोगको 25 विधि पत्र। पछिल्लो 24 घण्टामा नेपालमा थप 180 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। जापानमा सञ्चालित नेपाली स्कुलमा पनि यसै हुने। वीरेन्द्रनगरमा 6 अर्ब रुपियाँ लगानीमा खानेपानी आयोजना। एमसीसीले प्रचण्ड र माधव नेपालको अवसरवाद उदाङ्गियो भन्दै प्रदीप गेवालीको भनाई। शिवरात्रीमा झुमेको पशुपति क्षेत्र, एमाले सांसद मोहन बानिया पक्राउ परे। नेपालको सडक मर्मतमा नयाँ प्रविधि भित्राउँदै एमसीसी। फल शाहले दुर्गेश थापा बारेमा के भनेका छन् त, यसबारे पुरै जानकारी। सुर्खेतमा काङ्ग्रेस एमाले र माओवादीको पार्टी कार्यालय तोडफोड। सरकारले भन्यो नेपालको भूमि छिमेकीहरू विरुद्ध प्रयोग हुन दिन्नौ। एमसीसी पास भएकोमा खुसी छु, देश ठूलो दुर्घटनाबाट बच्यो भन्दै प्रचण्डको भनाई। युक्रेनका नेपालीहरूलाई सीमा क्षेत्रमा जान सरकारको आग्रह। सुर्खेतको वीरेन्द्रनगरमा आज साँझसम्म कर्फ्यू लगाइयो। एमसीसी माथिको भ्रम निवारण भयो भन्दै काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। 5 दलीय गठबन्धनबाट अलग भएको राष्ट्रिय जनमोर्चाको घोषणा। समयमा विद्यालय नआएको भन्दै विद्यार्थीले थुने। प्रधानाध्यापक शेयर बजार 43 अङ्कले घट्यो। यसबारे महत्त्वपूर्ण सूचना। रसिया युक्रेन युद्धको प्रभाव नेपालको साहसिक पर्यटनमा पर्यो। चैत 15 गतेदेखि कर्मचारी सरुवा गर्न नपाइने। नायक पल शाह धरोटीमा छुट्न सक्ने ठूलो खबर। समीक्षा अधिकारीले पेश गरिन् ठूलो प्रमाण। सरकारलाई निर्वाचन आयोगको आग्रह। 10 वैशाखभित्र सबैलाई कोरोना खोप दिइसक्नु। स्थानीय निर्वाचनमा 100 न्यायाधीश र 700 उपसचिव खटाउने तयारी। रुस र युक्रेनका प्रतिनिधि बीच वार्ता सुरु भयो। पश्चिमा प्रतिबन्धले रुसलाई तेस्रो विश्वयुद्धतिर धकेलिरहेको छ भन्दै विज्ञहरूले भने। संसारको ठूलो परिवार भेटियो। एकै परिवारमा 2 करोड 70 लाख सदस्य। रेलवे ऐन नहुँदा जनकपुर जयनगर रेल सञ्चालन रोकियो। नारायण काजी श्रेष्ठलाई प्रचण्डको आग्रह। विमतिको कुरा पार्टीमै राख्नुस्। तोलामा 1600 रुपियाँले बढ्यो सुनको भाउ। यसबारे पुरै जानकारी। एमसीसी बारेमा व्याख्यात्मक टिप्पणीमा अमेरिका पनि सकारात्मक। एमसीसी विरुद्धको प्रदर्शन नियन्त्रण बाहिर, पार्टी कार्यालयमा तोडफोड। एमाले सांसद मोहन बानिया बलात्कार आरोपमा पक्राउ परे। हाम्रो सान हाम्रो मन पल्साह भन्दै तनहुँमा समर्थकको र्याली। एमसीसी अनुमोदन गराउन सहयोग गरेका भन्दै सबै दलहरूलाई सरकारको धन्यवाद। दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारण्य उपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं दर्शकवृन्द। पहिलो समाचार सुरु गरौं। नेपालको सडकमा मर्मतमा नयाँ प्रविधि भित्राउने एमसीसीको प्रसंगबाट। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास भएसँगै यानि कि कम्प्याक्ट सम्झौता अनुमोदन भएसँगै अब आयोजना कार्यान्वयनको तयारी सकाउने ढोका खुलेको छ। एमसीसी अन्तर्गत अमेरिकाले नेपालमा सडक मर्मतमा नयाँ प्रविधि हस्तान्तरण गर्दैछ भने एमसीसी अन्तर्गत पूर्व पश्चिम राजमार्गको एउटा खण्डमा फुल डेप्थ रिक्लेमेसन र सुपेरियर फर्मेनिङ आसफाल्ट पेभमेन्ट सुपर पेभ प्रविधि नेपालमा पहिलो पटक प्रयोग हुनेछ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीले नेपालका अनुसार सडकको खराब अवस्था, न्यून प्रभावशाली ढुवानी सेवा तथा अपर्याप्त सडकका कारण नेपालको व्यापार व्यवसायले उच्च लागत खर्च बेहोर्नु परिरहेको छ। नियमित सडक मर्मत सम्भारका लागि पर्याप्त स्रोत उपलब्ध नभएर समस्या छ भने यसका लागि प्रयोग गरिने विधि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास स्वरूप नै हुनेछन् भन्दै बताइएको छ भने त्यसै कारण अधिकांश सडक र राजमार्गहरूको अवस्था गतिलो छैन। कालोपत्रे गर्न साथ तुम्किने, चम्किने, ढिस्को उठ्ने लगायतका समस्या देखिएका छन् भने यसको दोष सरकारले ठेकेदार र ठेकेदार सरकारमाथि लगाएर पन्छिने चलन समेत रहेको छ। विशेष गरी नेपालको सडक मर्मतमा नयाँ प्रविधि एमसीसीले भित्राउने भएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदनको विरोधमा प्रदर्शनमा उत्रिएका एक समूहले सुर्खेतको वीरेन्द्रनगरमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय तोडफोड गरेको छ। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा सहित 6 दलले गरेको बन्दका क्रममा प्रदर्शनकारीले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको पार्टी कार्यालय र बजार क्षेत्रका घरमा सिसा तोडफोड गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रदर्शनकारीले एमालेको पार्टी कार्यालय बाहिर आगजनी पनि गरेका छन् भने एमसीसी सम्झौता अनुमोदनको विरोधमा उत्रिएकाहरूले प्रहरीमाथि समेत ढुङ्गा मुडा गरेका छन्। प्रहरी र बन्दकर्ताबीच झडप भएपछि नियन्त्रणमा लिन प्रहरीले 3 दर्जन बढी सेल अश्रु ग्यास समेत हानेको छ भने प्रहरीले बन्दकर्ताहरूलाई ढुङ्गा मुडा नगर्न आग्रह गर्दै माइकिङ गरिरहेको छ। तर बन्दकर्ताहरू भने विभिन्न गल्लीबाट निस्केर प्रहरीमाथि ढुङ्गा मुडा गरिरहेका छन्। त्यसैगरी अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदनको विरोधमा प्रदर्शन चर्किएपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले सदरमुकाम वीरेन्द्रनगरमा कर्फ्यू आदेश जारी गरेको छ। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा सहित 6 दलले गरेको बन्दका क्रममा सोमबार साँझ एमसीसी विरोधी प्रदर्शन चर्किएको थियो भने प्रदर्शन नियन्त्रण बाहिर गएको भन्दै स्थानीय प्रशासनले सोमबार बेलुकी 8:15 बजेदेखि मंगलबार साँझ 7 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ। यानि कि सुर्खेतको वीरेन्द्रनगरमा आज साँझसम्म कर्फ्यू लगाइएको छ।
नेकपा एमालेका सांसद मोहन बानिया जबरजस्ती करणी अभियोगमा पक्राउ परेका छन्। सांसद बानियालाई नेपालगञ्ज विमानस्थलबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकीका प्रवक्ता एवं बीएसपी मधुसूदन नेउपानेले जानकारी दिनुभएको छ। जुम्लाका एक महिलाले बाँकी स्थित होटल आसपासमा अप्सरा सांसद बानियाले जबरजस्ती करणी गरेको भन्दै प्रहरी कार्यालयमा जाहेरी दिएकी थिइन् भने डीएसपी नेउपानेका अनुसार उनलाई जिल्ला प्रहरी कार्यालय बाँकेमा राखिएको छ। नेपालगञ्ज विमानस्थलबाट माननीय ज्यूलाई पक्राउ गरेका हौं, हामीले थप अनुसन्धान गरिरहेका छौं, उनले हामीसँग बताएका छन्। पीडित महिलाले पूर्व मन्त्री समेत रहेका बानियाले पैसा दिन्छु भनेर होटलमा बोलाएर जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसबारेमा थप केही जानकारी आएमा र उनलाई कारबाहीको केही खबर आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसी संघको सम्झौतामा नेपालका सत्तारूढ दलको व्याख्यात्मक टिप्पणीप्रति अमेरिकाले सकारात्मक प्रतिक्रिया दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा निकटै कांग्रेस नेताका अनुसार अमेरिकाले व्याख्यात्मक टिप्पणी बारेमा सकारात्मक जवाफ दिएको छ। व्याख्यात्मक टिप्पणीको मस्यौदा अमेरिकालाई पनि पठाएका थियौं, त्यसपछि पटक पटक उनीहरूसँग कुराकानी पनि भयो। उनले भनेका छन् उनीहरूको तर्फबाट व्याख्यात्मक टिप्पणीप्रति सकारात्मक जवाफ आइसकेको छ। संसदबाट व्याख्यात्मक टिप्पणी पारित भएपछि त्यसबारेमा अमेरिकालाई जानकारी पठाइने पनि उनले बताएका छन् भने आइतबार बिहान बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले व्याख्यात्मक टिप्पणी सहित एमसीसी संघको सम्झौता संसदबाट पारित गर्ने निर्णय गरिसकेको छ। एमसीसी सम्झौता संसद बिना पास गर्न नहुने अडानमा रहेका सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादी पनि व्याख्यात्मक टिप्पणी गरेर एमसीसी सम्झौता अनुमोदन गर्न राजी भएका थिए। व्याख्यात्मक टिप्पणीमा एमसीसी सम्झौता अमेरिकाले अघि सारेको हिन्द प्रशान्त सैन्य रणनीतिको अङ्ग नभएको र एमसीसी संघको सम्झौता नेपालको संविधान र कानून भन्दा माथि नरहेको र एमसीसी नेपाल कम्प्याक्टको लेखा परीक्षण नेपालमा हुने लगायत विवादित विषयमा प्रष्टीकरण समावेश हुनेछ भन्दै बताएको छ। यानि कि एमसीसी बारेमा व्याख्यात्मक टिप्पणीमा अमेरिका पनि सकारात्मक रहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी परियोजना अनुमोदनको विषयलाई लिएर पार्टीमा विमति रहेको स्वीकार गरेका छन्। निजी निवास खुमलटारमा सोमबार पत्रकार सम्मेलन गरी अध्यक्ष प्रचण्डले नेता नारायण काजी श्रेष्ठ एमसीसी अनुमोदनको विपक्षमा रहेको भन्दै अध्यक्ष दाहालले असन्तुष्टि बाहिर नराखी केन्द्रीय कमिटी बैठकमा राख्न आफूले अनुरोध गरे पनि बाहिर कुरा राखेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। एमसीसीको विपक्षमा अभिव्यक्ति दिँदै आएका नेता देव गुरुङ भने पार्टीको निर्णय कार्यान्वयनमै सक्रियतापूर्वक लाग्नु भएको उनले बताएका छन् र संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको निम्ति बनेको वर्तमान सत्तारूढ गठबन्धन कायम रहने, सरकार बस्ने र यही सरकारले निर्वाचन गराउने पनि स्पष्ट पारेका छन्। यानि कि विमतिको कुरा पार्टीमै राख्नुस् भन्दै नारायण काजी श्रेष्ठलाई प्रचण्डले आग्रह गरेका छन्। बलात्कार अभियोगमा प्रहरी हिरासतमा रहेका नायक पल शाहको पक्षमा तनहुँमा प्रदर्शन गरिएको छ। पलको समर्थनमा विभिन्न नारा लेखेका प्लेकार्ड सहितले समर्थकहरूले प्रदर्शन गरेका छन् र करिब 1 दर्जन युवा युवतीले पल शाह जिन्दाबाद, हाम्रो मान हाम्रो शान पल शाह, दिनदुखीको हिरो पल शाह, जस्टिस फर पल शाह लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। उनीहरूले पल शाहमाथि अन्याय भएको संसारकर्मीसँग पनि बताएका छन् भने एक युवतीले भनिन् यदि बलात्कार भएको भए पीडितको लुगा च्यातचुत भएको हुनु पर्थ्यो, त्यो प्रमाणहरू खोइ पुलिसमा दिएको, 1 वर्षपछि केस दिनु भनेको सरासर फसाइएको हो, दादा निर्दोष हुनुहुन्छ भन्दै बताइएको छ। एक युवाले पल शाहले न्याय पाउनु पर्ने बताएका छन्। उनले भनेका छन् समीक्षालाई जबरजस्ती करणी भएको आज भन्दा 1 वर्ष अगाडिको यो कुरा किन आएन? जबरजस्ती गरेर कसैको माया पाइन्छ? पल शाहलाई न्याय दिनुपर्छ। अर्काको युवकले पल शाहको समीक्षा जस्ता हजारौं लाखौं फ्यानको भएको दावी गरेका छन् र उनले भनेका छन् कुनै पनि पल शाहको डाइहार्ड फ्यानले उहाँको कारणले मर्दैछु भनेर सुसाइड गर्यो भने त्यसमा पनि पल शाहलाई दोषी मान्ने त भन्दै उनले प्रश्न पनि गरेका छन्। त्यसैगरी दर्शक महानुभाव, पल शाहलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान थालिएको छ। बढीमा 25 दिन हिरासतमा राखिन सक्ने समेत बताइएको छ र साथमा नायक पल शाहलाई धरोटीमा छुटाउन सक्ने समेत जस्ता समाचारहरू केही सञ्चार माध्यममा आइरहेका छन्। तर नायक पल शाह धरोटीमा छुट्ने खबर कति साँचो हो र कति झुटो हो यो कुरा अहिले ठम्याउन गाह्रो रहेको छ। यसबारेमा थप केही जानकारी आएमा र पल शाह सम्बन्धी थप केही जानकारीमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। त्यसैगरी पल शाहले दुर्गेश थापाले पनि आफूलाई फसाएको बताएका छन् र दुर्गेश थापा विरुद्ध उनी जान सक्ने संकेत भने उनले गरिसकेका छन्। पल शाह र अन्य केही व्यक्तिहरूले समीक्षालाई उचालेर आफूलाई फसाउन खोजेको समेत नायक पल शाहले दावी गर्दै आएका छन्। आफ्ना सहकर्मी साथीभाइले आफूलाई फसाएको भन्दै पल शाहले आफूलाई निर्दोष पक्कै पनि साबित गर्ने बताउँदै आएका छन्। आफ्नै वरिपरिका साथीभाइले आफूलाई फसाएको र कहिलेकाहीँ नखाएको पनि विष लाग्दो रहेछ भन्दै पल शाहले भन्ने गरेका छन्। अहिले नायक पल शाह प्रहरी हिरासतमै रहेका छन्। यसबारेमा थप केही जानकारीमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं।
नेपाल सरकारको मन्त्री परिषदले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई अनुमोदन गर्न सघाउने सबैहरूलाई धन्यवाद दिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले एमसीसी अनुमोदन गराउन सहज वातावरण निर्माण गरेर सहयोग गरेका सबैलाई धन्यवाद दिएको छ। गठबन्धनमा आबद्ध राजनीतिक दल प्रमुख, प्रतिपक्षी दल लगायतका अन्य राजनीतिक दल, प्रतिनिधि सभाका सभामुख, अन्य सदस्यहरूलाई सरकारले धन्यवाद ज्ञापन गरेको छ। यस्तै नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप छिमेकी राष्ट्र भारत, चीन लगायत अन्य कुनै पनि मित्र राष्ट्रहरूबीच नेपाली भूमि प्रयोग हुन नदिनेमा सरकार प्रतिबद्ध रहेको जनाएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकले एमसीसीलाई व्याख्यात्मक टिप्पणी सहित अनुमोदन गरेको हो भन्दै बताएको छ। नेपाली बजारमा आज फेरि सुनको भाउ बढेको छ। आज तोलामा 1600 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यो सँगै छापावाला सुनको मूल्य प्रति तोला 98,200 रुपियाँ र तेजाबी सुनको मूल्य 97,700 रुपियाँ कायम भएको छ। हिजो सुन तोलामा 1400 रुपियाँले घटेको थियो। आज चाँदी पनि तोलामा 45 रुपियाँले बढेर 1340 रुपियाँ कायम भएको छ। जनकपुर जयनगर रेल कुर्थासम्म सञ्चालन गर्न औपचारिक उद्घाटनको मिति तय गर्न कानुनी अडचन उत्पन्न भएको छ। सरकारले ल्याएको रेल सम्बन्धी अध्यादेश निष्क्रिय भएपछि रेल गत फागुन 1 गतेदेखि जनकपुर जयनगर कुर्थासम्म ड्राई रनमा यात्रु नै नराखी दैनिक एकपटक सञ्चालन भइरहेको छ भने ड्राई रनको सफलता पश्चात यसै महिनाको दोस्रो साताभित्रमा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गर्ने तयारी गरेका थिए भने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाका अनुसार रेल सञ्चालन गर्न प्राविधिक हिसाबले सबै कुरा तयार भइसकेको छ र तर रेल सम्बन्धी अध्यादेश निष्क्रिय भएकाले अडचन पैदा भएको छ भन्दै बताइएको छ। यानि कि रेलवे ऐन नहुँदा जनकपुर जयनगर रेल सञ्चालन रोकिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 180 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5218 जनाको पीसीआर परीक्षण गर्दा 119 र 3123 जनाको एन्टिजन परीक्षण गर्दा 61 जना गरी 180 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 400 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 8235 जना सक्रिय संक्रमित रहेका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,16,317 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,936 पुगेको छ भने 9,56,413 जना कोरोना संक्रमण मुक्त भएका छन्। संघ प्रदेश र स्थानीय तहको साझेदारीमा वीरेन्द्रनगरमा 6 अर्ब रुपियाँ लगानीमा खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजना सञ्चालनमा आउने भएको छ। भेरी नदीको पानी लिफ्टिङ प्रविधिबाट सुर्खेत उपत्यका ल्याएर खानेपानी आपूर्ति गर्ने उद्देश्यले खानेपानी तथा ढल व्यवस्थापन विभाग, कर्णाली प्रदेश सरकार र वीरेन्द्रनगर नगरपालिका बीच त्रिपक्षीय समझदारी पत्र एमओयूमा हस्ताक्षर भएको हो। समझदारीमा संघीय सरकारको तर्फबाट खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक तिरेश प्रसाद खत्री, कर्णाली प्रदेश सरकारका निमित्त सचिव गोपाल शर्मा र वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले हस्ताक्षर गरेको छ। यानि कि वीरेन्द्रनगरमा 6 अर्ब रुपियाँ लगानीमा खानेपानी आयोजना गरिएको छ। पूर्व परराष्ट्र मन्त्री तथा नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले अमेरिकी सहयोग परियोजना एमसीसीले प्रचण्ड र माधव नेपालको अवसरवाद उदाङ्गो पारेको बताएका छन्। प्रेस चौतारी नेपाल कैलालीले सोमबार धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उपसचिव गेवालीले प्रचण्ड र माधव नेपाल सत्ताका लागि जुनसुकै हदसम्म जान तयार रहेको कुरा एमसीसीले पुष्टि गरिदिएको बताएका छन्। उहाँ प्रचण्ड र नेपाल एमसीसी ठिक छ त्यसैले स्वीकार गर्यो भन्न सक्नुहुन्छ। काङ्ग्रेसले एमालेसँग मिलेर सभामुख हटाउने र एमालेले कारबाही गरेका 14 जना सांसदहरूलाई पदच्युत गर्ने भएकाले समर्थन गरेको भन्नुहुन्छ भन्दै गेवालीले भनेका छन्। यानि कि एमसीसीले प्रचण्ड र माधव नेपालको अवसरवाद उदाङ्गियो भन्दै प्रदीप गेवालीले भनेका छन्। शिवरात्रिको पूर्व सन्ध्यामा सोमबार साँझ पशुपति क्षेत्रमा साधु सन्त एवं भक्तजनहरूको भिड लागेको थियो। शिवरात्रिलाई लक्षित गर्दै सिंगारिएको पशुपति क्षेत्रको दर्शन एवं आरती हेर्न जानेहरूको पशुपति परिसर एवं बागमती किनारमा खचाखच भएको थियो भने मंगलबार शिवरात्रिको लागि नेपालका विभिन्न ठाउँ एवं भारतबाट समेत साधु सन्तहरू नेपाल आइसकेका छन्। उनीहरूमध्ये अधिकांशलाई पशुपति मन्दिर परिसर र प्रदक्षिणा पथको दायाँबा व्यवस्थित रूपमा राखिएको छ भने मन्दिर परिसरमा नै व्यवस्थित रूपमा उनीहरूको व्यवस्थापन गरिएकाले मृगस्थली तर्फको बाटो छेउ अघिल्ला वर्ष भन्दा कम साधु सन्तहरू बसेका छन्। विशेष गरी शिवरात्रिमा पशुपति क्षेत्र झुमेको छ र साथमा पशुपति क्षेत्र कोषले मंगलबार 50 लाख दर्शनार्थीले मन्दिर अवलोकन गर्ने आकलन समेत गरेको छ। सरकारले युक्रेनमा रहेका नेपाली नागरिकहरूलाई छिमेकी देशको सीमा क्षेत्रमा आउन आग्रह गरेको छ। राजधानी किभमा कर्फ्यू खुकुलो पारेको भन्दै जर्मनी स्थित नेपाली दूतावासले युक्रेनमा पोल्यान्ड, स्लोभाकिया, हंगेरी र रोमानियाको सीमा क्षेत्रमा आउन आग्रह गरेको छ।
युक्रेनको पूर्वी उत्तरी र मध्य रहेका नेपालीहरूलाई सीमा क्षेत्रको सुरक्षित स्थानमा आउनु उपयुक्त मौका रहेको नेपाली दूतावासले जनाएको छ। दूतावासले केही समस्या परेमा सम्पर्क गर्न दूतावासका अधिकारी र गैर आवासीय नेपाली संघका प्रतिनिधिहरूको टेलिफोन नम्बरहरू पनि सार्वजनिक गरेको छ। यदि तपाईँ युक्रेनमा हुनुहुन्छ र यदि तपाईँका साथीभाइ कोही परिवारजन जो कोही पनि युक्रेनमा हुनुहुन्छ भने तपाईँहरूले हामीले बताएको नम्बर दिन सक्नुहुनेछ। त्यो नम्बर रहेको छ +48 60 68 52 83 7 र त्यसै गरी 48 72 92 12 67 3 मा तपाईँहरूले कल गर्न सक्नुहुनेछ। त्यसै गरी एउटा अर्को नम्बर पनि रहेको छ 40 73 0071 950 मा पनि तपाईँहरूले कल गर्न सक्नुहुनेछ र उहाँबाट सहायता लिन सक्नुहुनेछ। नेपाली कांग्रेसले अमेरिकी सहयोग परियोजना एमसीसी प्रतिनिधि सभाबाट पारित भएपछि यसमा देखिएका भ्रमहरू निवारण भएको बताएको छ। सोमबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाबाट व्याख्यात्मक टिप्पणी सहित एमसीसी सम्झौता पारित भएपछि यसमा देखिएका भ्रम निवारण भएको समेत बताएका हुन्। एमसीसीको सन्दर्भमा भ्रम निवारण संसद मार्फत गरिएको छ। भ्रम र अन्यल हटेको छ भने औपचारिक सहभागिता नभए पनि एमाले सहभागी भएको बुझेका छौं। पार्टी सभापतिको सुझबुझ धैर्यताका कारण अनुमोदन सम्भव भएको छ भन्दै उनले पत्रकार सम्मेलनमा भनेका छन्। यानि कि एमसीसी माथिको भ्रम निवारण भयो भन्दै कांग्रेस प्रवक्ता प्रकाश शरण महतले भनेका छन्। राष्ट्रिय जनमोर्चाले 5 दलीय गठबन्धनबाट अलग भएको घोषणा गरेको छ। जनमोर्चाको सोमबार बसेको केन्द्रीय सचिवालयको बैठकले गठबन्धनबाट अलग हुने निर्णय गरेको हो। साथै अधिकांश जनता एमसीसीको विपक्षमा सडकमा हुँदाहुँदै जनतालाई जालझेल पारेर एमसीसी पास गर्नु राष्ट्रलाई दीर्घकालीन र गम्भीर क्षति पुग्ने भन्दै गठबन्धन त्यागेको राष्ट्रिय जनमोर्चाले जनाएको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हाम्रो पार्टी बाहेकका 4 पार्टीले एमसीसीलाई संसदद्वारा पारित गराउन गरेको षड्यन्त्र, जालझेल, तिडकतम र साम्राज्यवादीहरूको दलाली तथा पृष्ठपोषण गर्ने काम गरेको हुनाले 5 दलीय गठबन्धन देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डता विरुद्ध खडा भएको स्थितिमा 5 दलीय गठबन्धनलाई कायम राखिरहनु पर्ने औचित्य समाप्त भएको छ भन्दै बताएको छ। यानि कि 5 दलीय गठबन्धनबाट राष्ट्रिय जनमोर्चाले अलग भएको घोषणा गरेको छ। सिराहाको एक विद्यालयमा विद्यार्थीले ढिलो आएको भन्दै प्रधानाध्यापकलाई 1 घण्टा थुनेका छन्। कल्याणपुर नगरपालिका वडा नम्बर 5 भोक्राहा स्थित आधारभूत विद्यालयका प्रधानाध्यापक राजकुमार शाहलाई विद्यालयले उनकै कार्यकक्षमा 1 घण्टा थुनेका हुन्। प्रधानाध्यापक र शिक्षकलाई समयमा आउनुपर्ने, नियमित पठन पाठन हुनुपर्ने सहितका माग राख्दै यो विद्यालयका विद्यार्थीहरू आइतबारदेखि आन्दोलनमा उत्रिएका छन्। प्रधानाध्यापकलाई थुन्ने काम विद्यार्थीले प्रधानाध्यापक सहित वडाध्यक्ष विरुद्ध नाराबाजी गर्दै विभिन्न नारा लेखिएको प्लेकार्ड समेत बोकेर प्रदर्शन गरेका छन्। विशेष गरी समयमा विद्यालय नआएको भन्दै विद्यार्थीले प्रधानाध्यापकलाई थुनेका छन्। सरकारले भारत, चीन लगायतका मित्र राष्ट्रहरू विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने प्रतिबद्धता जनाएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सबै मुलुकसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप छिमेकी मुलुक विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने प्रतिबद्धता समेत जनाएको छ। सबै मुलुकसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप छिमेकी मित्र राष्ट्रहरू भारत, चीन लगायत अन्य कुनै पनि मित्र राष्ट्रहरूको विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्ध छ भन्दै मन्त्री परिषद निर्णयबारेमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। कोरोना महामारीबाट उड्दै गएको नेपालको पर्यटन उद्योगमा रसिया युक्रेन युद्धको प्रत्यक्ष प्रभाव पर्ने भएको छ। नेपालको साहसिक पर्यटनमा युरोप र अमेरिकी पर्यटकको भूमिका ठूलो छ। तर युद्धका कारण रसियन तथा युक्रेन र यसको आसपासको हवाई मार्ग प्रयोग गरी यात्रामा गर्नुपर्ने मुलुकका नागरिकहरूले तत्कालका लागि यात्राको योजना नबनाउने भएका कारण आगामी पर्वतारोहण सिजनमै पर्यटक आगमन प्रभावित हुने नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले बताएका छन्। अब रसियन र युक्रेनी नागरिक त तत्कालका लागि भ्रमणमा निस्कने छैनन्। उनी भन्छन्, यसबाहेक यी दुई मुलुकको एयर स्पेस प्रयोग गरी यात्रामा निस्कने यात्रुको योजना पनि प्रभावित हुन्छ भन्दै बताइएको छ। यानि कि रसिया युक्रेन युद्धको प्रभाव नेपालको साहसिक पर्यटन क्षेत्रमा परेको छ। निर्वाचन आयोगले 15 चैतदेखि कर्मचारी सरुवा तथा पदस्थापन नगर्न सरकारलाई आग्रह गरेको छ। 30 वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने तयारीमा जुटेको निर्वाचन आयोगले कर्मचारी सरुवा तथा पदस्थापनाका लागि समय सीमा तोकेको हो। आयोगले 15 चैत आगामीसँग प्रदेश र स्थानीय तहमा खटिएका कर्मचारीहरूलाई पदाधिकार रहेकै कार्यालयमा फिर्ता गर्न र यस्तो अवस्थामा स्वीकृत दरबन्दीको पद र तह अनुसारको कर्मचारी सरुवा पदस्थापन गरिसक्ने समेत भनेको छ। यानि कि चैत 15 गतेदेखि कर्मचारी सरुवा गर्न नपाइने भएको छ। निर्वाचन आयोगले 10 वैशाखभित्र सबै नागरिकहरूलाई कोरोना खोप लगाउन सरकारलाई आग्रह गरेको छ। आयोगले सोमबार बसेको बैठकले 10 वैशाख 2079 भित्र सम्पूर्ण नेपालीहरूलाई पुनः खोप लगाउन अनुरोध गरेको छ।
जारी युद्धलाई शान्तिपूर्ण ढंगले समाधान गर्ने प्रयास स्वरूप रुस र युक्रेनका प्रतिनिधि बीच वार्ता सुरु भएको छ। बेलारुसको सीमा नजिकै एक स्थानमा दुवै पक्षका प्रतिनिधि बीच वार्ता सुरु भएको हो भने युक्रेनी राष्ट्रपतिका सल्लाहकारले मिखाइलो पोडोलियकले एक सन्देश मार्फत दुवै पक्षका प्रतिनिधि बीच वार्ता सुरु भएको जानकारी गराएका हुन्। वार्ता सुरु हुनु पूर्व युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले कार्यालयको एक विज्ञप्ति जारी गर्दै रुसलाई तत्काल युद्धमा विराम गरी सेना फिर्ता गर्न माग समेत गरेको छ। युक्रेनी वार्ता टोलीमा रक्षा मन्त्री ओलेक्सी रेन्जिकोभ, सहायक विदेश मन्त्री मिकोला तोकिचकी सहितका अधिकारीहरू रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी पश्चिमा प्रतिबन्धले रुसलाई तेस्रो विश्वयुद्धतिर धकेलिरहेको छ भन्दै विज्ञहरूले भन्ने गरेका छन्। दर्शक महानुभाव, एउटा परिवारमा अधिकतम कति सदस्य होलान्? वैज्ञानिकहरूले एउटा यस्तो परिवार पत्ता लगाएका छन् जहाँ 100,000 होइन पुरै 2,70,00,000 जना सदस्य रहेका छन्। यो परिवार विश्वमा अहिलेसम्म फेला परेको सबैभन्दा ठूलो पारिवारिक वंश रहेको वैज्ञानिकहरूको दाबी रहेको छ। यी सबै मानिसहरू एक अर्कामा टाढा टाढाका भए पनि नातेदार हुन् र यो पारिवारिक वंश 10,000 वर्ष पुरानो भएको समेत बताइएको छ। यो पारिवारिक वृक्षले मानिसको उत्पत्तिका विषयमा बुझ्नका लागि सहयोग गर्ने वैज्ञानिकहरूको अपेक्षा रहेको थियो भने साथै यो जम्बो पारिवारिक वृक्षले विभिन्न खाले चिकित्साजन्य रहस्यहरू सुल्झाउन पनि सहयोग गर्नेछ भन्दै बताइएको छ। आज शेयर बजार निप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। कारोबारको सुरुवाती केही घण्टा बढेको बजार अन्ततः 43.12 अङ्कले घटेर 2,610.58 को बिन्दुमा आएको छ। सोमबार कारोबारमा आएका सबै उपसमूह रातामै रहेको थियो भने दोस्रो बजारमा कारोबारमा आएका 227 कम्पनी मध्ये 7 कम्पनीहरूको मूल्य बढ्दा 183 कम्पनीहरूको मूल्य घटेको थियो भने एक कम्पनीको शेयर मूल्यमा कुनै पनि परिवर्तन आएको थिएन भन्दै बताइएको छ। यानि कि शेयर बजार 43 अङ्कले घटेको छ। जापानको टोकियो स्थित नेपाली स्कुल एभरेस्ट इन्टरनेसनल स्कुलमा पनि माध्यमिक शिक्षा परीक्षा एसई सञ्चालन हुने भएको छ। उक्त स्कुलका नेपाल संयोजक जयनन्द कपाडीका अनुसार एसई गत वर्षदेखि सुरु हुने भएको छ भने गत वर्ष कोभिड-19 का कारण आन्तरिक मूल्याङ्कनको आधारमा परीक्षा भएको थियो भने यो वर्ष राष्ट्रिय परीक्षाको बोर्डको मापदण्ड अनुसार हुनेछ भन्दै बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले व्याख्यात्मक घोषणासहित एमसीसी संसदबाट अनुमोदन भएकोमा खुसी व्यक्त गरेका छन्। सोमबार आफ्नै निवास कुमलटारमा पत्रकार सम्मेलन गरी प्रचण्डले भनेका छन्, हिजो पास भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधानबाट पनि बच्यो। प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसीलाई लिएर यसअघि आफू र पार्टीले अघि सारेका प्रस्ताव र अडानहरूको बचाउ गरेका छन् र राजनीतिक दलहरू र समाज नै विभाजनमा जाँदा संविधान र लोकतन्त्रमाथि घात हुन्छ कि भन्ने लागेर सहमति जुटाउने उपाय खोजेको तर आफूलाई नै भिलेनका रूपमा प्रस्तुत गरेको उनको गुनासो रहेको थियो। संसदबाट अनुमोदन गर्ने प्रावधान थप्नुका साथै तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिकाको भ्रमणका क्रममा नेपाल पनि इन्डो पेसिफिक स्ट्राटेजीमा सामेल भएको प्रचार भएपछि एमसीसी विवादमा परेको पनि प्रचण्डले बताएका छन्। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।